तिम्रो बानी सुधार माया पाउने वा भेट्न पनि आउँदिन फोनै पनि गर्दिन सोलमारीमा गएर टुच लाउने भा तिम्रो बानी सुधार माया पाउने भा भेट्न पनि आउँदिन फोनै पनि गर्दिन सोलमारीमा गएर टुच चलाउने भा ढोडको जरो लिएर पनि यसरी गीत गाउँथे अरे माइक नहुने बेलामा मेरो ध्यान त सालीमै गइरहने गइरहने तिम्रै कारण झगडा भइरहने पानको पत्तामा तिम्रो दिदी घर धान्नै सक्दैनन् घर धान उनको सट्टामा मलाई थाहा नभई नभई मलाई मन पराइरहनु साथीहरू हुनुहुन्छ धेरैजना कुछ नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक बिन्दुहरूलाई आज पनि म हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्ने क्रममा आज हाम्रो स्टुडियोमा आउनुभएको छ वरिष्ठ लोकगायिका बसन्ती सुनार। उहाँले दर्जनौ गीतमा चाहिँ आफ्नो सुमधुर स्वर दिइसक्नु भएको छ, उहाँलाई स्वागत गर्नु भयो त, स्वागत छ तपाईँलाई। धन्यवाद। बसन्ती सुनार, तपाईँ आजकल के गर्दै हुनुहुन्छ? आजकल के गर्ने र अब कामै गीत गाउने काम हो। हालसालको नयाँ गीत हालसालको नयाँ गीत कोही आउँदैछन्, कोही भिडियो गर्न पनि बाँकी नै छ। आइरहेको बजारमा आइरहेको चाहिँ जुल्फी कपाल र जुल्फी कपाल पाल्ने मायाको जाल गाँस्ने गरायो, कोही मायाले रुवायो कोही मायाले हँसायो, यही मायाले मलाई त हाँस्ने गरायो भने कस्तो राम्रो गीत। अहिलेसम्म हजुरले कतिवटा गीत अथवा कतिवटा रेकर्डिङ गरिसक्नु भएको छ? भयो धेरैवटा भयो, 60-65 भयो। 60-65 तपाईँलाई यो गीत गाउने सुख अथवा गीत गाउने रहर चाहिँ कहाँबाट जाग्यो? कहाँबाट भन्दा नि त्यो त आफ्नो मनकै कुरा हो होइन। अब पहिला सुरुदेखि नै गीत गाउने मेरो इच्छा, बच्चैदेखिको मेरो चाहना हो। म चाहिँ नि एउटा ढोडको जरो लिएर पनि यसरी गीत गाउँथेँ अरे माइक नहुने बेलामा। गाउँमा म काप्रेमा जन्मेको हो, गाउँमा जन्मेको छोरी हो। माइक भनेको देख्नै नपाउँदा नि मैले ढोड लिएर गाउँथेँ अरे कि, यसरी पाइपहरू लिएर मकैको ढोडले यसरी गीत गाउँथेँ अरे। अब त्यो गीत गाउनेको बात सुसेको थाहा हुन्छ भने जस्तै, अब पहिलादेखि नै आफ्नो इच्छा त्यही थियो, त्यही काममा लाग्यो, अहिलेसम्म चलिरहेको छ। तपाईँ त चर्चित गीत के अरे टुच्च तानेर, सोलमारीमा टुच्च तानेर होइन, एकचोटि गाइदिनुहोस् न हाम्रो दर्शकलाई। त्यो तिम्रो पारले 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 ए हुन्न राजा, त्यो तिम्रो पारले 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 हेप्छन् मलाई दुनियाँ सारले, तिम्रो बानी सुधार माया पाउने भा भेट्न पनि आउँदिन फोनै पनि गर्दिन सोलमारीमा गएर टुच चलाउने भा। हजुरको जन्म चाहिँ कति सालमा, किनकि अब उमेर सुन्न हुँदैन भन्छन् कि अरे, हजुरको उमेर चाहिँ कति भएको? उमेर घटाउने कुरा होइन, जे जति छ आफ्नो भन्ने हो होइन, आफ्नो आयु किन घटाउनु छ र। म 37 सालमा जन्मेको, 37 सालमा हजुर, 37 साल असार 17 गते जन्मेको आइतबार। गायिकाहरूका त धेरै फ्यान हुन्छन्, फ्यान हुनुहुन्छ, गायिकाहरूको फ्यान नभए त कामै छैन। धेरै होला, यति राम्री हुनुहुन्छ, अनि तपाईँको पैसामा त धेरै पछि लाग्यो होला होइन, हेर्ने आँखा राम्रो होला हजुरको। अहिले अहिले पनि कति पछि लागेको छन् कि तपाईँको भन्नै नमिल्ने कुरा नसोध्नु, भागेको कुरा भन्नाले के हो त नि होला न। अब मन पराउने फ्यानहरू हुनुहुन्छ होइन, अब मलाई थाहा नभई नभई मलाई मन पराइरहने साथीहरू हुनुहुन्छ धेरैजना। मन पराउनु राम्रो कुरा हो। मैले एउटा गीतको शब्दमा मैले सोलमारी टुको गीतमा पनि मैले लेखेको शब्द त्यस्तै छ, लाखौँ पुगे मलाई मन पराउने कति होला नि भन्नलाई डराउने भन्ने शब्द मैले आफैले लेखेको हो।
कतिले त भनिसक्यो होला होइन, अब कतिले भन्न डराइरह होला. मन पराउनु राम्रो कुरा हो, म कलाकार हो, मलाई सबैजनाले मन पराउनु पर्छ, मलाई यही खुसी लाग्छ. अनि अब त तिज पनि आउनु लाग्यो होइन, तिजको गीत त अलिक धेरै तिज भदौमा असोजमा आउँछ, चैत वैशाखदेखि तिजका गीत गाउन सुटिङ गर्न थालिसक्यो होइन. न्यु जेनेरेसन भनेकै यही त हो नि. आजकल के जेनेरेसन हो यस्तो होइन, तपाईँको के तयारी छ त त्यसको? तयारी छ, रेकर्ड गरिसकेको छु. शङ्कर डिजिटल रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको छ. मिक्सिङ यही आउने बिहिबार मिक्सिङ छ, अब 4 गते सुटिङ छ. त्यो मैले आफैले सिर्जना गरेको, मैले लेखेको शब्द हो. गाउन चाहिँ एमटी मोहर भाइले र मैले गाएको छु. एरेन्ज चाहिँ केशव बोडुले गर्नुभएको छ. त्यही शङ्कर डिजिटलमा रेकर्ड भएको छ. त्यो चाहिँ कस्तो छ भने साली भेनाको द्वन्द्व छ यसमा. फेरि एकदमै सालीलाई धेरै मन पराउनुहुन्छ भेनाले, अनि सालीले चाहिँ फेरि सम्झाइरहेको हुन्छ कि अब जे होस् सालीलाई देखेर लोभिरहनु भएको छ भेना. अनि सालीले चाहिँ सम्झाउनुहुन्छ, दुइटी पालो सजिलो छैन, यस्तो नगर्नुहोस्, अब दिदी नै राम्रो छ. दिदीसँगै साली आउने कुरा छ गीतमा, नआउने कुरा छ. अनि भेनाले अब साली देख्दा त्यसै मुख रसाउँछ, चमेलीको फुलभन्दा बासाउँछ भनेर भन्नुहुन्छ. चमेलीको फुलभन्दा बासाउने साली देख्दा त्यसै मुख रसाउने भेनाले भन्नुहुन्छ. मेरो ध्यान त सालीमै गइरहने गइरहने, तिम्रै कारण झगडा भइरहने, पानको पत्तामा तिम्रो दिदी घर धान्नै सक्दैनन्, घर धान उनको सट्टामा, घर धान उनको सट्टामा. केटाले भन्छ, केटीले फेरि के भन्छ, सालीले फेरि भन्छ, भेनाले भन्यो सालीले फेरि के भन्छ भने के अरे, भन्छन् दिदी झगडा धेरै छ धेरै छ, अझै मैले बुझ्दैछु के रहेछ, पानको पत्तामा मेरो भेना नाकले पाराको, माया बस्यो हाँस ठट्टामा, माया बस्यो हाँस ठट्टामा. यो चाहिँ तिजको लागि बनाउँछु भाइ, तिजमा आउँछ हो तिजको गीत. त्यो खाल खालमा साली पनि भिना धेरै मन भएको गीत बनाउनु भएको छ, खाल खाल मन भएको के अरे. तपाईँको बिहा भयो? बिहा चाहिँ भएको छैन, एउटा छोरा एउटा छोरी छ. ओहो, कस्तो राम्रो बतासै पाउनु भयो क्या? बिहा भएको छैन र एउटा छोरा एउटा छोरी कहाँ हो? अब अहिले बिहे गरेको 21 वर्ष पछाडि बिहा भएको छ कि छैन भनेर सोध्नुहुन्छ तपाईँ. म के थाहा हो त, कोमल अलिक अहिलेसम्म बिहा भएको छैन. 21 वर्ष भयो कि 22 वर्ष मलाई थाहा भएन नि त, पञ्चोटि सोध्दैछु तपाईँलाई. गाईका जति सबै कोमल ओली नि त हुँदैन नि भाइ. लम्यारी हो कि तपाईँको माघी बिदा हो? पहिला बिहा गरेको मागेर अनि पछि लभ परेको, उहाँसँगै परेको, फेरि लभ अरूसँग होइन. कोसँग पऱ्यो भने सोध्नु होला, मेरो लभ चाहिँ फेरि उहाँसँगै परेको. बिहे गरेर आइसकेपछि लभ पऱ्यो? हजुर, लभ पऱ्यो. होइन होइन, उहाँसँगै लभ परेँ. मैले अघि नै भनिसकेँ, उहाँसँगै लभ परेँ. पहिला बिहा गरेँ, पछि लभ परेँ, अनि त्यसैले यसो यो चाहिँ प्रेमको निशानी. त्यही त टाटो बनाउनु भएको छ होइन, आफ्नै मायालुको होला. मायालुको कुमार सुनवार भन्ने चाहिँ मेरो दिलको राजा हुनुहुन्छ, उहाँको नाम छ माथि तल बसन्ती सुनवार भनेर त मै नै भयो नि. बिचमा उहाँले कुमार लक बसन्ती भनेर लेखेको छु. पानको पत्ता भन्ने गीत पनि, हजुर पानको पत्ता भन्ने गीत पनि म आफैले लेखेको हो. अनि यो पेसामा कति आफू सन्तुष्ट हुनुहुन्छ त? म सन्तुष्ट छु, म के सङ्गीत बिन बाँच्न सक्दिनँ. म बरु संसार त्याग्न तयार छु, मेरो ज्यान पनि बरु मलाई त्यति माया लाग्दैन, मलाई सङ्गीतको त्यति धेरै माया लाग्छ. भनेपछि अब तपाईँ जीवन पर्यन्तसम्म के अरे गीत चाहिँ गाइराख्नुहुन्छ? हजुर, एकदम आजीवन सदस्य, म राष्ट्रिय सङ्गीतकर्मी सङ्घको आजीवन सदस्य पनि भइसकेको छु. हजुर, म चाहिँ अब यस्तो कि अब यो गीत सङ्गीत बिना चाहिँ बाँच्न सक्दिनँ नै जस्तो लाग्छ मलाई.
विशेष गरी तपाईं दोहोरीका गीत गाउनुहुन्छ कि आधुनिक कि अब हजुर आधुनिक चाहिँ गाएको छैन मैले नगाएको कुरा गर्नुहुन्न तर गाउनु परेमा सक्छु त्यो पनि होइन अब गीत गाएको छु मैले लोक पप आधुनिक पनि गाएको छु लोकदोहोरी पनि गाएको छु धेरै जस्तो फास्ट बिटको अलि रोमान्य गीतहरू गाउँछु विशेष गरी दोहोरी नै गाउँछु लेख्छु पनि गाउँछु पनि शब्दहरू सिर्जना सबै गर्न सक्छु गाउँतिर गाउँमा हुँदाखेरि पिँढीमा गाउँमा दुईतिर दुईपट्टि बसेर दोहोरी कतै खेल्नु भयो त खेलेँ नि पूजा पर्दा बिहा पर्दा ओहो मलाई खोज्दै खोज्दै मान्छे मेरो साथीहरू धेरै रमाउनुहुन्थ्यो म पुगेको ठाउँमा एकदमै खुसी हुनुहुन्थ्यो मभन्दा अलिकति एजेड साथीहरू हुनुहुन्थ्यो है मलाई बिचमा राख्नुपर्ने उहाँहरूलाई जुनै पनि प्रोग्राम पर्दाखेरि है अब गाउँमा त्यही त हो नि पूजा पाटी यताउता होइन अनि त्यस्तो बेला चाहिँ बसन्तीलाई लानुपर्छ है उहाँ उसलाई लग्यो भने त एकदमै रमाइलो हुन्छ नि भन्थेँ म चाहिँ अनि अब गाउँतिरको अब हुनुहुन्थ्यो दाजुभाइहरू दोहोरी खेल्ने गर्थ्यो दोहोरी पर्थ्यो अनि रमाइलो हुन्थ्यो कहिले रातभरि पनि बसिन्थ्यो पूजातिर रातभरि गीत गाएर बसिन्थ्यो अनि अब बिहा चाहिँ सानोमै गरियो है त्यही भएर धेरै बस्न पाइएन माइतीमा रमायो सानै त्यही 16-17 वर्षको बिहा भयो सानो बिहे गरेको फाइदा छ नि त है फाइदा अहिले हेर्नु न मसँगको साथीहरू अहिले पढेर बल्ल पढाइसकेर बिहा गरेर यत्रो सानो नानी लिएर माइत जान्छन् मेरो छोरीले प्लस टू पढिसक्यो त्यही फाइदा लाग्छ मलाई चाहिँ लिएर जाने भइसक्यो एकदम रमाइलो छ मेरो जिन्दगी तपाईँलाई परिवारको चाहिँ कति सपोर्ट छ त छ नि यहाँ परिवार मलाई सबैभन्दा बढी सपोर्ट मेरो श्रीमानकै छ श्रीमानको सपोर्टभन्दा अरूको सपोर्ट खासै त्यति ठुलो होइन है फ्यामिली सपोर्ट नै ठुलो कुरा हो गायिका होस् अथवा गायक गायकहरूलाई होस् जसलाई पनि परिवारको नै सपोर्ट चाहिन्छ फ्यामिली सपोर्ट भनेको धेरै सबभन्दा ठुलो कुरा फ्यामिली सपोर्ट हो उहाँले मलाई धेरै सपोर्ट गर्नुहुन्छ यसरी समय दिनुहुन्छ यसरी इन्टरभ्यूमा पनि हिँड्न पार्छु प्रोग्राम स्टेज प्रोग्राममा हिँड्न पार्छु कहिले काठमाडौँ बाहिर पनि जान्छु कहिले यतै पनि हुन्छ विदेश छैन विदेश चाहिँ जाने प्रोसेस भइरहेको छ यस्तो गीत गाउँदा बाहिर बाहिर पनि बस्नुपर्छ प्रोग्राममा त्यस्तो बेलामा केही अप्ठ्यारो परिरहेको छैन छैन फोन गरेर कसरी बसेका छौँ खायौँ खाएनौ खाना खायौँ खाएनौ कसरी बस्छौ बस्ने ठाउँ कस्तो छ के छ व्यवस्था त्यहाँ को हो आयोजक को हो कसरी गएको छौ अनि फिल गर्नुहुन्छ सोधिरहनुहुन्छ है हजुरको श्रीमान के पेसा हाम्रो पसल छ रे पसल हजुर ती गायिका हजुर अब अन्त्यमा हाम्रो दर्शकहरूलाई केही भन्नु छ कि हजुरको दर्शक श्रोतालाई म के भन्न चाहन्छु भने मेरो पहिला पहिलाको गीतहरू पनि सुन्नुभएको छ हेरिदिनु भएको छ सोलमारीको गीत पनि 26 लाख भ्युज गएको गीत हो मेरो उहाँहरूले मन पराइ धेरै 26 लाख पुगेको हो त्यसैले अब आउँदै गरेका गीतहरूलाई पनि त्यति नै माया गरिदिनुहोस् थोरै भयो माया मलाई धेरै चाहिन्छ मलाई भेट्न आएनौँ भने धेरै टेन्सन दियो भने सोलमारीमा गइन्छ टुच्च लाग्छ भन्ने गीतको शब्द मैले नै लेखेको थिएँ त्यो अनि त्यसैले गर्दा मलाई माया दर्शकको अलिकति कमी भएको छ मलाई दर्शकको माया अलि धेरै चाहिएको छ तपाईँहरू सबैले मलाई माया गरिदिनु पर्ने छ नजिकै गरेको तिजको शुभकामना पनि दिन चाहन्छु दर्शक श्रोताहरूलाई पनि मेरो नयाँ कोसेली बजारमा आउँदैछ पानको पत्तामा मेरो भेनामा कले पाराको माया बसे हाँसो ठट्टामा भन्ने आउँदैछ त्यसलाई पनि त्यति नै धेरै माया गरिदिनु होला भन्न चाहन्छु गीतलाई माया गर्ने कि अरूलाई माया गर्ने गीतलाई माया गरेपछि मलाई गरे जस्तै भइहाल्यो होइन मलाई माया गर्न अलिक कमी छ भन्नु होइन मलाई माया गर्नुपर्ने नै हो नि अब मलाई मन पराएपछि मेरो स्वर मन पराएपछि मेरो कलालाई माया गरिदिनुहोस् मलाई माया गरे जस्तै हो भन्न चाहन्छु यति दुःख बाह्र तपाईँ हाम्रो यो स्टुडियोसँग आउनुभयो है आफ्नो अमूल्य समयका बावजुद पनि त्यसको लागि हामी धेरै धेरै आभार र धन्यवाद प्रकट गर्न चाहन्छौँ तपाईँहरूलाई पनि धन्यवाद यहाँसम्म आएर आफ्नो कुरा राखिदिन मौका दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु विशेष गरी कोचे मल्टिमिडियालाई पनि धन्यवाद दिन चाहन्छु हामी दाजुबहिनीको गन्थनलाई मन पराइदिनु भयो भने लाइक कमेन्ट सेयर गरिदिन नभुल्नुहोला हस्त दर्शकबिन फेरि आगामी दिनमा उस्तै हुनेछु अहिलेलाई नमस्ते